भाइरसबाट लामो समय जुधिरहेको महाराष्ट्रको अवस्था फेरि एकपटक नियन्त्रण बाहिर गएको जस्तो देखिन थालेको छ। त्यहाँ बिहिबार मात्रै 25,833 जना नयाँ संक्रमित देखा परेका छन्। उक्त संख्या एकै दिनमा देखिएको 6 महिना यताकै उच्च संख्या हो। गत सेप्टेम्बर महिनामा सो राज्यमा एकै दिन सर्वाधिक 24,886 जना नयाँ संक्रमित भेटिएका थिए। भारतको महाराष्ट्रमा कोरोनाबाट पहिलो मृत्यु 2020 मार्च 17 गतेमा भएको थियो भने एक वर्ष पुग्दा बिहिबारसम्म 53,138 जनाले सोही कारण ज्यान गुमाइसकेका छन्। संक्रमण तीव्र गतिमा बढ्दै जाँदा हाल सरकारले यात्रा प्रतिबन्ध, लकडाउन र कर्फ्यू लगाउन थालेको छ। मार्च 20 देखि मध्य प्रदेशमा महाराष्ट्रबाट आउने जाने अन्तर्देशीय यात्रुवाहक बसलाई समेत प्रतिबन्ध लगाइएको छ। उक्त प्रतिबन्ध मार्च 31 सम्म जारी रहने मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले बताएका हुन्। उनले कोरोनाको दोस्रो लहर आएको बताउँदै पहिलेको भन्दा बढी खतरनाक भएको प्रतिक्रिया समेत दिएका छन्। उनले महाराष्ट्रसँग सीमा जोडिएका जिल्लाहरूलाई कडाईका साथ आउन जानमा प्रतिबन्ध लगाउन निर्देशन समेत दिएका छन्। उता गुजरातमा पनि कोरोना संक्रमण बढ्न थालेपछि अहमदाबाद म्युनिसिपल कर्पोरेसनले शुक्रबारबाट रात्रिकालीन कर्फ्यूको घोषणा गरिदिएको छ। घोषणामा रातिको 9 बजेदेखि बिहान 6 बजेसम्म मानिस हिँडुल गर्न रोक लगाइएको छ। त्यस्तै गरी गुजरातले सीमानाका समेत सिल गरिदिएको छ भने कोरोना संक्रमण बढ्दो क्रममा देखिन थालेपछि गुजरातले आफ्नो 8 ठूला सहरमा 10 अप्रिलसम्मका लागि स्कुल, कलेज तथा विश्वविद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। हाल विश्वविद्यालयको परीक्षा पनि स्थगित गरिएको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार बेलायत, दक्षिण अफ्रिका र ब्राजिलमा पाइएको कोरोनाको नयाँ भेरिएन्टबाट हालसम्म भारतमा 400 बढी संक्रमित भएका छन्। 2 साता अघिसम्म यसको भेरिएन्ट 242 जना मात्रै संक्रमित थिए। पछिल्लो समय नयाँ भेरिएन्टको संख्या बढ्दै जाँदा अधिकारीहरूले चिन्ता व्यक्त गर्न थालिसकेका छन्। कोरोना भाइरसको संक्रमण बढेपछि फ्रान्समा पनि फेरि लकडाउन भएको फ्रान्सका प्रधानमन्त्री जिन क्यास्टेकले बिहिबार घोषणा गरेका छन्। उनले बिहिबार पत्रकार सम्मेलन गरेर फ्रान्समा पछिल्लो समयमा कोरोना भाइरसको प्रकोप पहिलेको भन्दा पनि झन बढेर गएका स्थानहरूमा लकडाउनको घोषणा गरेका हुन्। उनले त्यहाँका बढी प्रभावित भएका 16 राज्यमा लकडाउनको घोषणा गरेका छन्। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न थालेपछि राष्ट्रपति इन्म्यानुएल म्याक्रोले करिब 4 महिना अघि पनि दोस्रो पटक लकडाउनको घोषणा गरेका थिए। पहिलेको लकडाउनमा त्यहाँ एक किसिमको कर्फ्यू नै लगाइएको जस्तो हुने गरेकामा हाल भने त्यस्तो नभएर नागरिकहरूले घरमा मात्र बस्नुपर्ने बताइएको छ। कोरोना भाइरसको महामारीको सुरुमा युरोपमा अति प्रभावित मध्येको फ्रान्समा गत मार्चमा पहिलो पटक लकडाउन गरिएको थियो। त्यस बेला भने फ्रान्समा 2 महिना लकडाउन गरेर खुला गरिएको थियो। पछिल्लो समय महामारीको दोस्रो लहर तीव्र गतिमा बढेपछि प्रधानमन्त्रीले शुक्रबारदेखि नै लागू हुने गरी पुनः लकडाउनको घोषणा गरेका हुन्। उक्त लकडाउनका समयमा मानिसहरूलाई अत्यावश्यक कामका लागि मात्र घर बाहिर निस्कन समेत अनुमति दिइएको छ। तर एक राज्यबाट अर्को राज्यमा जाँदा भने प्रतिबन्ध लगाइएको छ। फ्रान्समा पछिल्ला दिनमा कोभिडका कारण मृत्यु हुनेको संख्या बढ्दै गएको छ भने दैनिक 30,000 भन्दा बढी संक्रमित थपिँदै गएका छन्। गएको 24 घण्टा यताको अर्थात् बिहिबार मात्रको तथ्याङ्कमा त्यहाँ 35,000 जना संक्रमित भएका छन्। उक्त समयमा मात्र 268 जनाको कोरोनाकै कारण मृत्यु समेत भइसकेको छ। यसरी पछिल्लो समयमा फ्रान्समा कोरोना भाइरसबाट संक्रमित हुने र मृत्यु हुनेको संख्या पनि प्रतिदिन बढ्दै गएको देखिएको छ। फ्रान्समा हालसम्ममा करिब 42 लाख जना कोरोना संक्रमित भेटिएका छन् भने त्यहाँ महामारीबाट मृत्यु हुनेको संख्या 91,000 भन्दा बढी पुगिसकेको छ।